सम्पूर्ण नेपाली विद्यार्थी संघका भाइहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। आजका यस कार्यक्रमका संयोजक गरिराख्नुभएका यस नेपाली विद्यार्थी संघ काठमाडौँका सभापति जीवन श्रेष्ठ भाइ, यस काठमाडौँ महानगरपालिकाका अध्यक्ष, नेपाली काङ्ग्रेसका अध्यक्ष, महानगरका अध्यक्ष आदरणीय निलकाजी सार्कीज्यू, नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री दय सरोज थापा भाइ, मनोज वैद्य भाइ, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्यज्यूहरू, नेपाल तरुण दलका सचिव, मञ्चमा आसीन पूर्व सांसद कृष्ण आमात्यज्यू, मञ्चमा आसीन विद्यार्थी केन्द्रीय विद्यार्थी भाइ बहिनीहरू, काठमाडौँ जिल्लाका पदाधिकारीहरू र यहाँ उपस्थित र हाम्रा महानगरका पदाधिकारी उहाँलाई पनि देखिरहेको छु र अरू पदाधिकारीज्यूहरूलाई पनि देखिरहेको छु। त्यस्तै र यहाँ अध्ययनरत काठमाडौँमा अध्ययनरत विभिन्न क्याम्पसबाट विभिन्न तह र तब्कामा बस्नुभएका सम्पूर्ण दाजुभाइ र काठमाडौँ जिल्ला काठमाडौँ महानगरका सम्पूर्ण नेवी सङ्घका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज मलाई नेपाली काङ्ग्रेसले काठमाडौँको महानगरमा मेयरको रूपमा प्रस्तुत गरेको छ, यसको लागि म नेपाली काङ्ग्रेस र मलाई विशेष गरी अझ भन्नुपर्दा मलाई प्रस्ताव गरेर अझ मलाई धकेलिराख्ने, मलाई उठ्नुपर्छ भने हौसला प्रदान गर्ने नेपाल महिला सङ्घ, नेपाल तरुण दल, नेपाली विद्यार्थी सङ्घै हो, जसले गर्दाखेरि म आज यो अवस्थामा आएको छु र जसले गर्दा मेरो आफ्नो विगतमा गरेको मेरो सम्पूर्ण मेरो आफ्नो विद्यार्थी युवाकालमा मेरो युवावस्थामा मैले बिताएका सम्पूर्ण मेरा सङ्घर्षहरूलाई मूल्याङ्कन गरेर आज म आज यो अवस्थामा आएको छु। म आज काठमाडौँको मेयरको पदमा प्रस्तुत भइरहेको छु, यसकारण म यहाँहरूलाई पनि सम्पूर्ण विद्यार्थी दाजुभाइ दिदीबहिनी र नेपाल महिला सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दाखेरि मैले मेयरको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले निकालेको घोषणा पत्र र मैले आफूले सङ्कल्प गरेको मेरो साथ सहलाई मैले आफ्नो सङ्कल्प बुदाहरूलाई ध्यानमा राखेर नेपाली काङ्ग्रेसको जुन राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई मैले मध्यनजर गरेर सधैँ म अगाडि बढ्छु र बढ्नेछु र म प्रतिबद्ध छु भनेर पनि म सम्पूर्ण दाजुभाइहरूलाई म भन्न चाहन्छु। मेरो मैले युवाहरूको मैले दुःख पीडा विद्यार्थी जीवनमा भोग्नु परेको कष्ट, विद्यार्थीहरूलाई कति असुविधा छ, कति गाह्रो छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु, किनभने म पनि एउटा विद्यार्थी आन्दोलनमा मेरो सम्पूर्ण युवावस्था मैले बिताएर आएकी महिला हुँ। त्यसकारण यहाँ भाइ बहिनीहरूको सबै दुःख मलाई थाहा छ। यहाँ भाइ बहिनीहरूले आफूले यो आफ्नो यो जीवनकालमा बिताउनु परेको कष्टहरू सबै थाहा छ, तर पनि यहाँले यस्तो कष्ट हुँदाहुँदै पनि कि सबै आन्दोलनमा यहाँहरू उभिनु राख्नु भएको छ। नेपालमा ठुला ठुला आन्दोलनहरू भएको छ, सबै युवाहरूले गर्दा नै सफल भएको छ। त्यसकारण मैले यहाँहरूको पीडा सबै थाहा छ, मैले आफूले पनि भोगेर आएको र यहाँहरूले पनि सधैँ नेपाली काङ्ग्रेसलाई जिताउनलाई, यो देशमा प्रजातन्त्र ल्याउन, यो देशमा प्रजातन्त्रलाई दिगो राख्नलाई यहाँहरूले सधैँ निरन्तर लागिराख्नु भएको मैले देखेको कारणले यहाँहरूले धेरै दिनुभएको छ यो देशलाई। त्यसकारण म महानगरको मेयर भएपछि तपाईँहरूले धेरै दिनुभयो, अब म युवाहरूलाई दिने मात्रै गर्छु, तपाईँहरूले दिनु पर्दैन भनेर म भन्न चाहन्छु। त्यसको क्रममा अहिले हेर्नुहोस्, अब आइटीको जमाना छ, प्रविधिको जमाना छ, त्यसमा मैले तपाईँहरूलाई समाहित गरेर यहाँहरूको सिप विकासको मैले विकास गरेर यहाँहरूलाई उद्यमी बनाउनपट्टि लाग्ने मेरो प्रमुख ध्यान जानेछ भन्न चाहन्छु। र त्यति मात्र होइन, काठमाडौँ महानगर भनेको त कस्तो नगर भने सबै सुविधा सम्पन्न भएको नगर, यहाँ स्कुल हेर्नुहोस्, कलेज हेर्नुहोस्, सबै चिज छ यहाँ रङ्गशाला छ, कभर हल छ, यहाँ ठुला ठुला खेलकुद मैदान, क्रिकेट मैदानदेखि सबै हलहरू यहाँ काठमाडौँमा छ। तर हेर्नुहोस् यहाँ के भइरहेको छ, यहाँ जति यहाँको युवाहरूलाई प्रोत्साहित गर्नुपर्ने हो, प्रोत्साहन गर्नुपर्ने हो, उहाँहरूलाई जुन यो उहाँलाई जुन विचलन आइरहेको छ, जुन बेरोजगारी छ, त्यसलाई जुन प्रोत्साहन गर्नुपर्ने त्यो काठमाडौँ महानगरपालिकाले अहिलेसम्म गरेको देखेको छैन, त्योतर्फ मेरो विशेष ध्यान जानेछ, किनभने म एउटा आमा पनि हो, आमा पनि भइसकेको महिला हो। त्यसकारण मैले बच्चाहरूको पीडा बुझ्छु, आफूले युवावस्थामा बिताएको पीडा बुझ्छु मैले। त्यसकारण मेरो विशेष ध्यान यहाँका युवाहरूलाई चाहिँ खेलकुद प्रति आकर्षित गरेर सबै क्लबहरूलाई परिचालन गरेर खेलकुदप्रति आकर्षित गर्ने पनि मेरो एउटा दोस्रो प्रमुख मेरो
ध्यान जाने छ भनेर भन्न चाहन्छु युवाहरुलाई आफ्नो काठमाडौँको नाम मात्रै नाम राख्ने हैन काठमाडौँ नगरले मात्र देश भित्र मात्र नाम राख्ने हैन अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राख्ने गरेर म युवाहरुलाई यहाँबाट सक्षम र एउटा राम्रो खेलाडी बनाउँछु भनेर म भन्न चाहन्छु यसको लागि मैले सबै ठाउँमा यहाँ क्लबहरु टोलै पछि क्लबहरु छ यहाँ टोलै पछि क्लबहरु छ त्यो टोल सबै क्लबहरुलाई मैले परिचालन गरेर टो अन्तर अन्तर टोल होस् अन्तर वडा होस् सबै निरन्तर रूपमा विभिन्न यहाँलाई इच्छा चाहना भएको खेलकुदहरूमा मैले प्रतिस्पर्धा गराएर मैले विद्यार्थीहरूको मनोबल र शारीरिक रूपमा पनि राम्रो बनाउँछु भनेर भन्न चाहन्छु अहिले हेर्नुहोस् म एउटा आमा भएको मान्छे मैले कति आमाहरूको पीडा सुनेको छु भलै मेरो मैले त्यो पीडा भोग्नु परेन तर कति आमाहरूले आफ्ना बच्चाहरू दुर्व्यवसनतिर लागेको कति रोएर हिँडिरहेको आमाहरू मैले धेरै देखेको छु त्यो पीडा मलाई थाहा छ त्यसकारण म भाइ बहिनीहरूलाई त्यतातिर नजानलाई सचेत गर्नलाई मैले थुप्रै कार्यक्रम युवाहरूलाई मैले ल्याउनेछु भनेर भन्न चाहन्छु र भाइ बहिनीहरू भनेको अहिले यहाँ नेपाल विद्यार्थी सङ्घको कार्यक्रम भएको कारणले सबै विद्यार्थी भाइ बहिनीहरू कलेजका विद्यार्थी हुनुहुन्छ त्यो अवस्था पनि मैले पार गरेर आएको म महिला हो त्यसकारण यो जुन अब हामीले प्राइभेट कलेज मात्रै होइन सरकारी कलेजहरू सरकारी स्कुलहरू पनि त्यत्तिकै स्तर उन्नति गर्नतर्फ मेरो विशेष ध्यान जानेछ ताकि अब निम्न आय भएका बाबा आमाले पनि मेरो बच्चा चाहिँ सरकारी कलेजमा सरकारी स्कुलमा पढे पनि उसले उच्च स्तरको शिक्षा पाएको छ भनेर म अनुभूति दिलाउन चाहन्छु र यो देशको सक्षम कर्णधार बच्चाहरूलाई म बना युवाहरूलाई बनाउन चाहन्छु भनेर म भन्न चाहन्छु अघि भर्खर भन्नुभयो सरोज थापा भाइले त्रिचन्द्र कलेजको त्यस्तै अवस्था छ हुनुभयो र म भन्न चाहन्छु त्रिचन्द्र कलेजमा मैले पनि मास्टर्स गरेको कलेज र त्यस्तै अरू कलेज सरकारी कलेजहरूमा पनि मेरो त्यत्तिकै ध्यान जानेछ र मैले ती तिनीहरूको व्यवस्थापनको जुन संरक्षण गर्नलाई मेरो पुरा ध्यान जानेछ भनेर म यही मञ्चबाट भन्न चाहन्छु त्यति मात्रै होइन काठमाडौँ सहर हेर्नुहोस् कस्तो छ अस्त व्यस्त सहर छ एकदम दुर्गन्ध छ अहिले तपाईँहरू यहाँ आउनुहुँदाखेरि कति ठाउँमा त फोहोरको थुप्रो देख्नुभयो होला त्यसको लागि मैले सबैभन्दा पहिला हामी त हेर्नुहोस् सबै पार गरेर आएको महिला म एउटा आन्दोलनमा पनि होमिएर आएको महिला म एउटा सामाजिक अभियन्ता पनि भएर आएको महिला मैले भूकम्पको बेला होस् कोभिडको बेला होस् अथवा अरू निरन्तर मैले सामाजिक सेवा गरेर महिला उत्थानको लागि र विद्यार्थीहरूको लागि आफै लडेर आएको म महिला भएको कारणले मलाई सबै दुःख पीडा थाहा छ तर त्यो गर्नलाई सबैभन्दा पहिला मैले मेरो घर सफा गर्नुपर्नेछ मेरो घर भनेको महानगर सफा गर्नुपर्नेछ महानगर भ्रष्टाचार मुक्त गर्नुपर्नेछ महानगरलाई सेवा सुविधा चुस्त र दुरुस्त गर्नुपर्नेछ मैले र त्यहाँ र सबैलाई सेवा तुरुन्त दिलाउनु पर्ने मेरो जिम्मेवारीमा पर्न आउँछ त्यस कारणले मैले महानगरभित्र यो आइटी र प्रविधिको लागि पनि मैले सदुपयोग गरेर कतिपय कामहरू मैले घरबाटै पनि मैले दिलाउने म व्यवस्था गर्नेछु भनेर भन्न चाहन्छु त्यति मात्रै होइन काठमाडौँ सहर हेर्नुहोस् त राजधानीको सहर भन्छौँ हामी यहाँ कस्तो सहर छ धुलो धुवा ट्राफिकको अस्त व्यस्त यहाँ अब खाल्टा कुल्टी यहाँ थुप्रै चिज समाधान गर्नुपर्छ अहिले मनोज वैद्य भाइले पनि सबै भनेर गइसक्नु भयो मैले सबै दोहोऱ्याइराख्नु पर्दैन तर त्यसमा सबै यो ट्राफिकदेखि धुलो धुवा खाल्टा कुल्टी फोहोर यसमा मेरो प्रमुख ध्यान जानेछ भनेर भन्न चाहन्छु किनभने हामी घर सफा गरेर बसेर आएका महिलाहरू हौ हामी त्यस कारण म काठमाडौँ पनि घर जस्तै सफा राख्न चाहन्छु नदी नाला हेर्नुहोस् कस्तो बिग्रेको छ गणेश मेरो ससुरा गणेश मानसिंहले सधैँ भन्नुहुन्थ्यो म स्कुलबाट जाँदा पनि पौडी खेल्थेँ विष्णुमतीमा झन् यो वर्ष यो गर्मीको समयमा त मेरो दैनिक सधैँ छुट्टीको समयमा विष्णुमतीमै पौडी खेलेर बित्थ्यो भनेर हामीलाई सधैँ सुनाउनुहुन्थ्यो तर अहिले विष्णुमती बागमती हेर्नुहोस् त कस्तो छ रुद्रमती 100 मिटर टाढादेखि गन्ध आएर त्यहाँ जान सक्ने अवस्था छैन नजिक त जानै सक्दैन हामी त्योतर्फ पनि मेरो ध्यान जान्छ तर महानगरले भन्ला यो महानगरको दायराभित्र पर्दैन भनेर तर म त भन्छु यो महानगरभित्र पर्ने नदी नाला ठुला बाटाहरू सबै महानगरले पनि आफ्नो दायराभित्र नपरे पनि यसलाई समाधान गर्नपट्टि पहल गर्नुपर्छ र यो महानगरको मेयरको दायित्व हो भनेर म भन्न चाहन्छु भले ठुलो ठुलो ठुला सडक नपर्ला तर यसको लागि सडक विभागसँग समन्वय गरेर त्यहाँको खाल्टा खुल्टी पूर्णलाई सधैँ तत्पर भएर सहयोग समाधान गर्नपट्टि लाग्नुपर्छ नदी नालाको पनि त्यस्तै गर्नुपर्छ अझ म त भन्छु यो समाधान यो बागमती जुन यो करिडर यो छ यो सबै यो आफ्नो सक्छ मिल्छ भने त म आफ्नो महानगरको दायराभित्र पनि ल्याउने कोसिस गरेर म राम्रो नदी राम्रो पानी बग्ने नदी र स्वच्छ नदी ढललाई त्यहाँ सबै व्यवस्थापन गरेर राम्रो नदी बनाएर एउटा राम्रो सुन्दर तपाईँले चाहेको काठमाडौँ र मैले चाहेको काठमाडौँ बनाउँछु भनेर म यहाँलाई भन्न चाहन्छु यहाँका
युवाहरुको समस्या छुट्टै छ, महिला दिदीबहिनीहरुको छुट्टै समस्या छ, महिला दिदीबहिनीहरुको शारीरिक रूपले पनि अब पुरुष जस्तो हुनुहुन्न, उहाँहरु श्रमिक श्रम गर्ने महिला दिदीबहिनीहरुको छुट्टै व्यथा छ, काठमाडौँ सहर राजधानी सहर त असुरक्षित सहर छ, त्यसमा पनि मेरो विशेष ध्यान जानेछ र यसको लागि मैले सबै ठाउँमा बत्ती बालेर सडक गल्ली टोलमा बत्ती बालेर सीसीटीभी क्यामेरा राखेर नेपाल प्रहरीसँग पनि समन्वय गरेर सबैलाई काठमाडौँ सहर सुरक्षित छ तपाईँहरू ढुक्कसँग हिँड्नुहोस् भनेर म देखाउन चाहन्छु। त्यति मात्र होइन, युवाहरू कति बेरोजगार छ हेर्नुहोस् त, तपाईँहरूले सुनिराख्नु भएको छ, नेपाल काठमाडौँ मात्रको युवाहरू बाहिरको हाम्रो काठमाडौँभन्दा बाहिरको युवाहरू पनि सबै विदेशी नपरेको छ। यसको लागि मैले विशेष कार्यक्रम लिएर आएर युवाहरूलाई मैले विशेष परिचालन गर्नुपर्नेछ। यति यसको लागि मैले विभिन्न कार्यक्रमहरू म लिएर आएर यहाँहरूलाई म गरेर देखाउँछु गर्छु र यहाँ काठमाडौँ सहर भनेको त झन् युवाहरूलाई हामीले परिचालन गर्न यति सजिलो छ, यति धेरै यहाँ कामहरू छ, तर जुन रूपमा स्थानीय सरकारले त्यो गर्नुपर्ने हो कुनै पनि गरेको छैन। अब तपाईँहरूले यो खेलकुदकै कुरा गर्नुहोस्, वर्षको एकचोटि मेयर कप भनेर हामीले सुन्छौँ, तपाईँहरूले अखबारमा मात्रै पढ्नुहुन्छ होला, कसले भाग लियो कसले भाग लिएन भनेर तपाईँहरूलाई थाहा पनि छैन होला। यसको लागि मैले विभिन्न अघि मैले भनिसकेँ सबैसँग समन्वय क्लबहरूलाई एक्टिभाइज गरेर म सबै म गर्छु। त्यति मात्र होइन, काठमाडौँ सहर होइन ऐतिहासिक सहर, यो काठमाडौँ सहर भनेको विश्व सम्पदा सूचीमा पनि परेको सहर, यहाँका वास्तुकलाहरू एकदमै राम्रो छ, हस्तकला वास्तुकला मूर्तिकला चित्रकला विभिन्न कलाहरूको यहाँ पुरानो पुरातात्विक अस्तित्व भरिएको कलाहरू छ, त्यसलाई उजागर गरेर सम्पूर्ण युवाहरूलाई मैले त्यसमा एकदम मेरो ध्यान मैले पुर्याउँछु। आफूले के रुचि छ त्यो अनुसारले सबैमा पोख्त बनाएर मैले युवाहरूलाई उद्यमी बनाउनपट्टि लाने मेरो प्रमुख दायित्व हुन्छ र म गर्नेछु भनेर भन्न चाहन्छु। र यति मात्र होइन, महिलाहरूको कुरा गर्दाखेरि काठमाडौँ सहर हेर्नुहोस्, जग्गा जमिन सबै बिक्री भएर सकिसक्यो, काठमाडौँ सहरमा अहिले अस्त व्यस्त छ। यसको लागि मैले दीर्घकालीन र अल्पकालीन योजनाहरू ल्याएर विज्ञहरू सबै काम मैले गर्न सक्दिनँ, यसको लागि विज्ञहरूको जरुरत पर्छ, त्यस कारण उहाँहरूको सल्लाहमा मैले सबै गर्न सक्छु। तर यो गर्ने मैले सबै चिज वृद्धहरूको लागि मनोज वैद्य भाइले भन्नुभयो काठमाडौँमा कमसेकम 5 ज्येष्ठ नागरिक भवन चाहिँ बनाइदिनु होला भन्नुभयो। म त भन्छु हेर्नुहोस्, ज्येष्ठ नागरिकको पीडा छुट्टै छ काठमाडौँमा, कहीँ खुल्ला ठाउँ छैन, जब त्यस कारणले म प्रत्येक वडामा ज्येष्ठ नागरिक भवन बनाएर देखाउँछु, ताकि जसले गर्दाखेरि वडा वडामा जुन ज्येष्ठ नागरिकका बाबाआमाहरूलाई उहाँहरूलाई मन बोलाउन रमाइलो गर्न साथीभाइसँग ख्यालठट्टा गर्न र दिन बिताउनलाई सबै ठाउँमा ज्येष्ठ नागरिक वडा वडामा एउटा ज्येष्ठ नागरिक भवन बनाउनेछु भनेर भन्न चाहन्छु। त्यति मात्रै होइन, स्वास्थ्य उपचारको पनि त्यस्तै यहाँ गाह्रो छ काठमाडौँमा, हामीले अब भन्छौँ यो राजधानी यहाँ ठुला सुविधा सम्पन्न अस्पतालहरू छ, तर यहाँ यो राजधानी भएको कारणले यो 77 जिल्लाकै हाम्रो मान्छेहरू यहाँ औषधि उपचार गर्न आउनुहुन्छ। यो स्वाभाविक पनि हो, यो राजधानी हो, यहाँ सुविधा सम्पन्न पनि छ, यो न यस हामीले सहज रूपमा लिनुपर्छ, त्यस कारण अब तर हामीले राजधानीवासीको लागि चाहिँ हामीले छुट्टै सुविधा भन्ने त्यहाँ पाइँदैन, त्यसको लागि यो महानगरको मेयरको पनि स्थानीय सरकारको पनि यो जिम्मेवारी हुन्छ। यसको लागि मैले वडा वडामा एउटा स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु, जुन प्रवर्धन केन्द्रमा डाक्टर र अहिले जुन स्वास्थ्य स्वयंसेविकाहरू मात्रै बस्नुहुन्छ, अब त्यसमा चाहिँ डाक्टर र नर्स पनि राखेर स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु र असहाय अशक्त र ज्येष्ठ नागरिकहरूको घर घरमै सेवा पुर्याउने पनि म व्यवस्था गर्छु भनेर भन्न चाहन्छु। त्यति मात्रै होइन, म काठमाडौँ महानगरवासीहरूको लागि एउटा सुविधा सम्पन्न सहुलियत दरमा एउटा सुविधा सम्पन्न अस्पताल पनि म खोल्छु मेरो पालोमा भनेर भन्न चाहन्छु। यति कुरा गर्दा गर्दै मैले धेरै कुरा गरेँ, यहाँका थुप्रै चिजहरू छ, यहाँका गुठी जात्रा सम्पदा सभ्यता एकदमै यहाँको एकदमै राम्रो सभ्यता छ, यहाँ हामी काठमाडौँवासीलाई मात्रै चिनाउने होइन नेपालीलाई नै चिनाउने सभ्यताहरू काठमाडौँमा छ, त्यस कारण यसलाई संरक्षण गर्नुपर्ने यसलाई सम्वर्धन गर्नुपर्ने दायित्व मेरोमा छ, किनभने मैले पनि सबै यहाँको जात्रा पर्व यहाँको सबै चाडबाड सबै मैले बारेर आइरहेको महिला हुँ। झन् मेरो सासू मङ्गला देवी सिंहले त एउटा किताबै लेख्नु भएको छ संस्कृतिका छटाहरू भन्ने, उहाँले सधैँ मलाई भन्नुहुन्थ्यो मैले गरेन भने तिमीले गर्दैन, तिमीले गरेन भने तिम्रो बुहारीहरू छोराहरूले गर्दैन भनेर भन्नुहुन्थ्यो। हाम्रो मेरो घरमा सबै चाडपर्वहरू हामीले सिटिनग होस् गठे मङ्गल होस् पाँचरे होस् घोडे जात्रा सबै हामीले मनाउँदै आइरहेको छु, यसको आफ्नै मौलिकता छ, यसको आफ्नै पहिचान छ, यो मैले संवर्धन गर्नुपर्छ, यसको लागि मैले मेरो पहल यसतर्फ पनि जाँदैछ, यसका सम्पदाहरूलाई सबै बचाउँछु म। हेर्नुहोस् काठमाडौँ सहर यस्तो राम्रो हुँदाहुँदै पनि कति कुरो भएको छ,
पर्यटकहरु आउनु हुन्छ काठमाडौँमा एकछिन टेकेर वहाको गन्तव्य स्थलतिर वहा ट्रेकिङमा आउनु भएको कि हिमालमा चढ्न आउनु भएको त्यतातिर वहाको गन्तव्य लाग्छ काठमाडौँमा यस्तो सुन्दर शहर हुँदा पनि वहा बस्न रुचाउँदैन मरुभूमि जस्तो शहर त हराभरा भइसक्यो भने काठमाडौँ शहर त बनिरहेको शहर हो यसलाई व्यवस्थित मात्रै गर्नु पर्यो यसलाई व्यवस्थापक नराम्रो भएर मात्रै यो शहर कुरुप हुन पालेको हामीले देखिरहेका छौँ 46 सालपछि जब बिएल सिंह काठमाडौँको मेयर हुनुभयो उहाँको टाइममा मात्र यो काठमाडौँको मन्दिर मठ मन्दिरहरूमा जुन यो घाँस पिपलको रुख उम्रिरहेको थियो सबै समाधान भएको थियो उहाँले सुधारका कामहरू थुप्रै ल्याउनु भएको थियो त्यसपछि 25 वर्ष भयो हेर्नुहोस् त काठमाडौँ कस्तो छ तपाईँहरूले देख्नु भइरहेको छ तपाईँहरू चाहिँ सानो सानो हुनुहुन्थ्यो होला जस्तो काठमाडौँ देख्नुभएको छ आजसम्म त्यही काठमाडौँ छ त्यस कारणले मेरो मुख्य उद्देश्य भनेको काठमाडौँलाई काठमाडौँ बनाउनमा आइरहेको छु मैले एकदम दृढ संकल्प गरेर आएको छु मलाई यहाँ विभिन्न आरोप लाउँछ हेर्नुहोस् मैले यहाँ नेविसङ्घका भाइ बहिनीहरू भएको भएर भन्नै पर्छ सबैले भन्छ ऊ एकदम विरासतबाट आएको अरे नेताको श्रीमती भएर आएको अरे भन्छ म तपाईँहरूलाई भन्छु म एकदम म गौरव मान्छु किनभने हेर्नुहोस् म गणेश मानसिंहको बुहारी हो भएको कुरालाई कसैले लुकाएर लुक्दैन म मङ्गलादेवी सिंहको बुहारी हो म मङ्गलादेवी सिंहको बुहारी हो म प्रकाश मानसिंहको श्रीमती हो म प्रकाश मानसिंहको श्रीमती हो म गर्व गर्छु मेरो परिवार जसले यो देशमा रैतीलाई नागरिक बनाउनलाई आफ्नो सम्पूर्ण जीवन घुमेर आएको परिवारबाट आएको म जसले यो देशको उच्च पद प्रधानमन्त्री पनि दिएको त्यागेको परिवारबाट आएको महिला हो मङ्गला देवी सिंह हेर्नुहोस् उहाँले आफ्नो सम्पूर्ण जीवन उहाँ आफै बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो तर उहाँले आफ्नो आफूलाई सान आफूले त्यसरी चुप लागेर बस्नु भने उहाँलाई के कुराको कमी थियो र तर त्यस्तो समयमा पनि उहाँले आफ्ना पाँच पाँचजना साना साना बच्चाहरू छोडेर जेल जानुभयो किन जानुभयो भन्दा महिला दिदीबहिनीहरूलाई हकको अधिकारको लागि जानुभयो महिला दिदीबहिनीहरूले स्कुल जान पाउनुपर्छ महिला दिदीबहिनीहरूले भोट दिने अधिकार पाउनुपर्छ महिला दिदीबहिनीहरू सशक्त हुनुपर्छ महिला दिदीबहिनीहरू आर्थिक रूपमा सक्षम हुनुपर्छ भनेर उहाँले जिन्दगीभर आफ्नो जीवन यति महिलाहरू हक अधिकारको लागि दिनुभयो म त्यो परिवारबाट आएको महिला हो र म पनि आफ्नै स्वयं म आफू मेरो युवा अवस्था सम्पूर्ण युवा अवस्था मैले आन्दोलनमै लगाएर यो देशमा प्रजातन्त्र ल्याउनको लागि मैले लडेर आएको महिला हुनु त्यति मात्रै होइन मैले विवाह गरेपछि हो मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो मैले केही समय मैले विश्राम लिएको हो तर मैले राजनीतिकबाट विश्राम लिएको होइन मैले पद मात्रै नलिएको हो म त्यो भन्न चाहन्छु तपाईँहरूलाई त्यस कारण मैले महिला नेपाल महिला सङ्घ भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो त्यो महिला सङ्घमा बसेर मैले 14-15 वर्षसम्म स्वास्थ्य शिविर निरन्तर चलाइराखेँ त्यति मात्रै होइन मङ्गला देवी सिंह स्वर्गीय हुनु भएपछि मैले नेपाल महिला सङ्घले मलाई आग्रह गर्नुभयो उहाँले नेपाल महिला सङ्घको प्रमुख सल्लाहकार बसिदिनु पर्यो भाउजू भन्नुभयो म त्यो दिनदेखि आजको दिनसम्म म महिला सङ्घको प्रमुख सल्लाहकार बसिरहेको छु त्यस कारण मैले पद लिएको छैन तर मैले नेपाली काङ्ग्रेस छोडेको छैन म यस भाइ बहिनीहरूलाई म प्रष्ट पार्न चाहन्छु त्यसैले म अब सबै चिज भएँ म बुहारी पनि भएँ म श्रीमती पनि भएँ आमा पनि भएँ म कसैको अहिले म सासू पनि भएको छु म कसैको भाउजू भएको छु तर अब म सिर्जना सिंह भएर काठमाडौँ बनाउन आएको सम्पूर्ण दाजुभाइहरूलाई नेपाली काङ्ग्रेसलाई जिताउनुहोस् अनि मात्र तपाईँले सोचेको काठमाडौँ मैले सोचेको काठमाडौँ र नेपाली काङ्ग्रेसले सोचेको जुन समृद्ध नेपाल बनाउन सक्छौँ यसको लागि मैले मात्र जितेर केही हुनेवाला छैन वडाध्यक्षले मात्रै जितेर केही हुनेवाला छैन अहिले विगतकै हाम्रो हरिप्रभा खड्की उपमेयर हुनुहुन्छ उहाँले सधैँ भन्नुहुन्छ भाउजू मेयर मात्रै उपमेयर जितेर र वडा सदस्यहरू कम जितेर केही हुनेवाला छैन रहेछ यसको लागि हाम्रो बहुमत चाहिन्छ त्यस कारण मेयर अहिले हामी गठबन्धनमा छौँ उपमेयर गठबन्धनको हुनुहुन्छ उहाँलाई पनि जिताउनुहोस् र हाम्रा वडा सदस्यहरू र वडा अध्यक्षहरू सबैलाई जिताउनुहोस् अनि म भन्छु तपाईँहरूले खोजेको काठमाडौँ राम्रो काठमाडौँ स्वस्थ काठमाडौँ स्वच्छ काठमाडौँ एकदम सुरक्षित काठमाडौँ र एकचोटि यो विश्वमा चाहिँ विश्वमा अब यो विश्वमा नेपाल पनि एकचोटि घुम्नै जानुपर्ने काठमाडौँ भनेर म देखाउन चाहन्छु भन्दै मेरो यो दुई मेरो शब्द यही टुङ्ग्याउँछु हस् धन्यवाद जय नेपाल